बितेका समयमा पनि हामीले यो भर्सलाई लिकन यसलाई चाहिँ एउटा मुख्य आधारपट लिकन कति थोरै धेरै कुराहरू प्रभुद्वारा हामीले सुनेको थियौँ। अनि त्योभन्दा पहिला पनि यो वचनमा हामी जानुको अगाडि म एउटा कुरा भन्नु चाहन्छु। आज हामी गॉडली काउन्सिलसित हामी यतिका लोकहरू आबद्ध भएर चाहिँ हामी गइराखेको छौँ यो लकडाउन पिरियडबाट। यसले धेरै नै हामीलाई सहयोगहरू पुर्यायो हैन। वचनको हामीलाई कति अभाव थियो, हामी मण्डलीमा जानु पाउँदैन थियौँ, धेरै समस्याहरू थियो हामीलाई। हामी एकदमै सेवकाईहरूबाट, साप्ताहिक सेवकाईबाट सबै मुख्य सेवकाईबाट हामी वञ्चित भएर बसेको थियौँ, वचनको अभाव एकदमै। तर यो गॉडली काउन्सिलले एकदमै महत्त्वपूर्ण मुख्य के गरे भूमिका चाहिँ हाम्रो जीवनमा निभायो। तर यो शब्द जो छ गॉडली काउन्सिल, मैले आज यसो विचार गरेँ, गॉडली काउन्सिल यो भयंकर डरलाग्दो शब्द रहेछ के गॉडली काउन्सिल। हामीले विचार गरेको छु कि छैनौँ, एकदमै अनिवार्य रहेछ यो शब्दलाई पनि हामीले विचार गर्नुपर्ने रहेछ। गॉडली काउन्सिल परमेश्वरको परिषद भनेको रहेछ यो त। राम्रोसित मैले हेर्दाखेरि अब डिफिनेसन्सहरू यसको मिनिङ्सहरू हेर्दाखेरि काउन्सिलमा चाहिँ के हुन्छ, एउटा समिति हुन्छ, समिति एउटा बोर्ड मेम्बर्सहरू हुन्छ त्यहाँ चाहिँ। यो चाहिँ परमेश्वरको एउटा बोर्ड मेम्बर्स। अब त्यो बोर्ड मेम्बर्सहरूको त्यो समितिमा भएको व्यक्तिहरूको काम के हो, उनीहरूले चाहिँ एउटा मुख्य विषय वस्तुलाई अगाडि राखेर चाहिँ त्यो विषयलाई चाहिँ उनीहरूले अगाडि बढाउने, एकदम त्यस सम्बन्धी कार्यहरू गर्ने। कसरी गर्नु पर्यो, एकदमै आफ्नो तन मन राखेर सबभन्दा माथि कुरा एकदम सच्चाइ हुनु पर्यो, त्यहाँ चाहिँ सत्यता। हजुर हेलो हजुर, सत्यता हुनु पर्यो त्यसमा चाहिँ, त्यो काउन्सिलमा चाहिँ। अब संसारमा धेरै काउन्सिल सुरु हुन्छ, लेजिस्लेचर बडी सुरु हुन्छ, समितिहरू बनाएको हुन्छ। अनि त्यो समितिले एउटा भनौँ न विकासको कामको निम्ति चाहिँ उनीहरू नियुक्त हुन्छ। आज हामी सबै पनि यो गॉडली काउन्सिलमा हामी चाहिँ भनौँ न सहभागी भएको कारणले हामी पनि आज त्यो काउन्सिलको के हो, हामी पनि एउटा समितिमा भएको सदस्यहरू बनेको छौँ। यस कारणले हामीले यो गॉडली काउन्सिलमा जोइन गर्ने, अनि हामी आउट हुने, अनि परमेश्वरको वचन सुन्ने, यदि त्यति मात्रै गरेको छु भने चाहिँ हामीले गलत गरिराखेको छौँ। हामीले अब यो वचनहरूलाई चाहिँ आफ्नो जीवनमा पालन गर्नु पर्यो, किन यसको विकासको निम्ति हाम्रो जीवनबाट चाहिँ परमेश्वरको एउटा के हुनु पर्यो, संगतिको विकास हुनु पर्यो। खालि हामी टाइम 7 बजी राखिदिएको छ आउने वचन सुन्ने, त्यहाँबाट फेरि हामी केही पनि नगर्ने त्यो कार्यको निम्ति हो भने चाहिँ हामी चाहिँ एकदमै गलत छौँ। हामी चाहिँ त्यो काउन्सिलमा चाहिँ हाम्रो सहभागिता चाहिँ गलत भइराखेको छ। यसको मैले यसो सोचे, यो गॉडली काउन्सिल हो, नाम पनि भयंकर छ, यसको अर्थ चाहिँ के होला भने मैले राम्रोसित हेर्दै यस प्रकारले जाने रहेछ यो चाहिँ। यसकाले हामी एकले बुझ्नु पर्यो, हामी यो एउटा भनौँ न काउन्सिलको, यो समितिको, यो परिषदको हामी चाहिँ के भएको छौँ, हामी सहभागी भएको छौँ, त्यसको अङ्ग भएको छौँ। यसकाले हामीले कुनै ठाउँमा यदि हामीले गलत गरेर हिँडेको छौँ भने आज यो परिषदको चाहिँ हामीले बदनाम गरिराखेको हुन्छौँ है। यसकारण हामीले याद गर्नु पर्यो, परमेश्वरको वचन खालि सुनेर मात्रै होइन, त्यसलाई पालन पनि हाम्रो जीवनमा गर्नु पर्यो। आजको वचनमा पनि त्यही छ, यहाँ 10 कन्या केटीको यहाँ के भनेको छ भन्दा वाच देयरफोर फर ye know neither the day nor the hour wherein the son of man come। कहिले आउने हो परमेश्वरको पुत्रको आगमन कसैलाई थाहा छैन। यसकारण कसरी हुनु पर्यो, वाचफुल, एकदम तयारीमा हामी हुनु पर्यो। अनि माथि हेर्दाखेरि हामीले 10 कन्याहरूको देख्छौँ, त्यहाँ चाहिँ चित्रण देख्छौँ हामीले। त्यहाँ चाहिँ 10 कन्याहरूको कुरा गरेको छ। त्यहाँ 5 जना कन्याहरूकोमा एकदम के तयार छ, उनीहरूको चाहिँ तेल लिएर उनीहरूको लेमको लागि उनीहरू तयार छ, त्यो बत्ती बाल्नुको लागि उनीहरू चाहिँ तयार छ। 5 जना चाहिँ उनीहरूको देहमा के छैन, तेल छैन। हामी सबैले सुन्दै आएको हाम्रो दास, ठुलो दासहरूसित यो तेलले एउटा पवित्र आत्माको के गर्छ, उपस्थितिलाई जनाउँछ, रिप्रेजेन्ट गर्छ, त्यसले चाहिँ प्रतिनिधित्व गर्छ पवित्र आत्माको। तब अब यहाँ कुरा के आयो भन्दाखेरि हामी पढ्दै गयो भने पढिदिनुहोस् ल, 2बाट पढिदिनुहोस् त, पढ्दै जाऊँ।
अनि तिनीहरूका 5 बुद्धिमती र 5 मूर्ख थिए। एकछिन रोक्नु। मूर्खहरूले आफ्ना बत्तीहरू त लिए तर आफूसित तेल चाहिँ बोकेनन्, तर बुद्धिमतीहरूले आफ्ना बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके। तर दुलाले ढिलो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। अनि मध्यरातमा कराएको आवाज आयो, हेर दुला आउँदैछन्, उनलाई भेट्न निस्क। तब ती सबै कन्या उठेर आफ्ना बत्तीहरू मिलाए। अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, हामीलाई तिमीहरूका तेलबाट केही देऊ र, किनकि हाम्रा बत्तीहरू निप्दैछन्। तर बुद्धिमतीहरूले त्यसो भन्दै जवाब दिए, नत्र हामीहरू तिमीहरूका लागि यथेष्ट हुँदैन, तर बरु बेच्नेहरूका जाओ र आफ्ना निम्ति किन। हजुर, हुन्छ दाजु। अन्त हामीले यो सरासर हेर्दाखेरि एकदम देख्छौँ, एकपट्टि चाहिँ बुद्धिमानीहरू, एकपट्टि चाहिँ मूर्ख कन्याहरू। बुद्धिमानी कन्याहरू अनि मूर्ख कन्याहरू हामी देख्छौँ यहाँ चाहिँ। अनि त्यो तेल चाहिँ पवित्र आत्माको एउटा के छाप देखाइराखेको छ। त्यो छाप भएकाहरू यदि छ भने चाहिँ कुनै पनि समय प्रभु आए भने चाहिँ हामी चाहिँ जानु पाउँछौँ। अनि त्यो तेल नभएको खण्डमा चाहिँ हामी चाहिँ छाप नभएकोमा पर्ने रहेछौँ। अब कुनै पनि बेला प्रभु आयो भने चाहिँ हामी जानु पाउँदैन। अब यहाँ कुरा आयो मूर्ख र बुद्धिमानीको। अब यो 10 कन्या केटीमा 5 जना चाहिँ बुद्धिमानी, 5 जना चाहिँ मूर्ख देखाएको छ। के कारणले मूर्ख भयो त यिनीहरू? त अर्को पार्टी चाहिँ के कारणले चाहिँ उनीहरू चाहिँ बुद्धिमती भए त? यो एकदम महत्त्वपूर्ण कुरा चाहिँ यो जति यो प्यारेबल दिएको छ, यो उखान जो दिएको छ, यसमा चाहिँ के कारणले चाहिँ यो मूर्ख भयो यो कन्याहरू, अनि के कारणले चाहिँ 5 कन्या चाहिँ बुद्धिमती भयो। वाइज हैन, बुद्धिमानी भनेको छ, बुद्धिमानी बनेको छ। बुद्धिमानीको यसको नाउन शब्दमा चाहिँ के आउँछ? बुद्धि आउँछ। बुद्धि जब हुन्छ तब बुद्धिमानी बन्ने हो। तब बुद्धि त दिमाग त सबैको दिएको छ। अब त्यो 5 कन्याको पनि दिमाग त थियो, त्यो मूर्खहरूको पनि यता बुद्धिमानीहरूको पनि उनीहरूको दिमाग थियो। तर यहाँ के कुरा आयो त? त्यो बुद्धि जो छ, जुन बुद्धिमानी बन्यो, बुद्धि पाएर चाहिँ त्यो बुद्धि चाहिँ जो उनीहरूले लिएको थियो त्यो चाहिँ असल बुद्धि होइन रहेछ। आज हामीलाई बुद्धिको सम्बन्धी धेरै कुराहरू परमेश्वरले बताएको छ बाइबलमा। त आज यो बुद्धिको कारणले, असल बुद्धि हामीले नपाएको कारणले चाहिँ आज हामी चाहिँ कहाँ छुट्न सक्छौँ? परमेश्वर आउँदाखेरि हामी आफूलाई तयारी नपाउन सक्छौँ। अब आयो, बुद्धि त छ, सबैको अगाडि छ, तर त्यो बुद्धि असल हो कि होइन, त्यो बुद्धि संसारले दिइराखेको बुद्धि हो कि परमेश्वरबाट आएको बुद्धि हो, यो कुरा चाहिँ नबुझेको रहेछ त्यो मूर्ख कन्या केटीहरूले चाहिँ। यस कारणले चाहिँ उनीहरूको आत्मा चाहिँ सेलाइको आत्मा उनीहरूले पायो। जब उनीहरूलाई चाहियो त्यो तेल, त्यो आत्माको जब कुरा आयो, उनीहरू चाहिँ आफूलाई सेलाइक पाए। थियो उनीहरूको पनि दिमागहरू सबै कुराहरू थियो, तर के थिएन? त्यो बुद्धि जुन चाहिँ आउनु पर्ने थियो परमेश्वरबाट, त्यो बुद्धि चाहिँ नआएको रहेछ। त्यो ज्ञानी बुद्धिमानीहरू कन्याहरूको चाहिँ जो बुद्धि परमेश्वरबाट आउनु पर्ने बुद्धि चाहिँ आएको रहेछ। यस कारणले उनीहरू चाहिँ प्रभु यीशु ख्रीष्ट जुनै पनि बेला आज संसारमा आयो भने त्यो कन्या केटीहरू हामी चाहिँ आफूलाई तयार पाउँछौँ। अब यो कुरा आयो, बुद्धि, असल बुद्धि के हो त? आज हेर्नुहोस्, संसारभरि बुद्धिमानीको कमी छैन, यो दिमाग चलाएर काम गर्नेहरूको कमी छैन। भयङ्कर भयङ्कर मान्छेहरू संसारमा आज हामी देख्न सक्छौँ। उनीहरूको दिमाग यस्तो भयङ्कर चल्छ। त्यसको एउटा भनौँ न, त्यसको हावा पानी हामीलाई पनि परिसकेको छ। आज परमेश्वरको बुद्धिद्वारा हामी चल्ने ठाउँमा आज हामीले आफ्नो बुद्धिमा चाहिँ मजाले चलिराखेको हुन्छौँ। मजाले आफ्नै बुद्धि लगाएर चाहिँ पुरा परमेश्वरको बुद्धि नै चाहिएन, परमेश्वरले दिनु चाहेको बुद्धि जुनद्वारा चाहिँ हामी परमेश्वरमा बढ्दै गएर हामी चाहिँ तयार हुन सक्छौँ, त्यो बुद्धि त हामीलाई चाहिएन। किनभने
त्यो बुद्धिबाट टाढो पाड्नुलाई धेरै कुरा घटनाहरू चाहिँ हाम्रो आँखाको अगाडि घटिरहेको छ, हाम्रो कानहरूले सुनिराखेको छ, हाम्रो पाइलाहरू त्यो ठाउँमा गइराखेको छ आज चाहिँ। यसकारण त्यो बुद्धि जो परमेश्वरले हामीलाई दिनु चाहेको बुद्धि, जो असल बुद्धि परमेश्वरबाट आउने बुद्धि, सायद मलाई लाग्छ हामीले धेरै नै कम लिइराखेको छौँ अहिलेको अवस्थामा। बुद्धिमानीहरूको कुरा गर्दाखेरि त अब संसारमा त कुरै नगरौँ। मैले अस्ति भर्खर एउटा हेर्दै थिएँ पेपरमा एउटा कुराहरू, त्यहाँ साइन्टिस्टहरूले चाहिँ एकदम वैज्ञानिकहरूले चाहिँ अहिले के खोज्दै रहेछ भन्दाखेरि अब तिनीहरूको बुद्धिको त्यो भनौँ न एउटा भनौँ क्वान्टिटी कतिको बढेर गयो। उनीहरूले चाहिँ के खोज्दै रहेछ भन्दाखेरि अब सबै खोज्दै खोज्दै इन्भेन्ट गर्यो होइन, डिस्कभर उनीहरूले एकदमै होइन के गर्दै गयो किसिमको। अब उनीहरूको बुद्धि चाहिँ यहाँसम्म पुगेछ कि मान्छे मर्दाखेरि चाहिँ उनीहरूको विचार भावना सोच चाहिँ कस्तो होला नि भनेर अब यो एउटा जर्मन साइन्टिस्टहरूले, जर्मन वैज्ञानिकहरूले चाहिँ एउटा खोज तलास गर्नु आँटेको छ। त्यो गरिदेऊ भनेर तयार भइसकेको एउटा व्यक्ति नै पाइन्छ उनीहरूले, हुन्छ। अब उसको एउटा मर्ने अवस्था, रोगी बिमारी भयो, अब डक्टरले मलाई डिक्लेयर गरिदियो मर्न आँटेको छ। अब त्यो अवस्थामा चाहिँ यो मर्ने बेलामा चाहिँ एउटा व्यक्तिको अनुभव सोच विचार भावनाहरू चाहिँ कस्तो हुने रहेछ भनेर त्यस्तो त्यस्तो त्यो बुद्धिहरूले चाहिँ कहाँ लग्दैछ संसारको बुद्धिहरू। परमेश्वरको वचन अनुसार मृत्यु र जीवनको चाबी त परमेश्वरको हातमा छ। यसकारण आज हामी पनि परमेश्वरको सेवकाईहरू हामी गर्दैछौँ, परमेश्वरले देखाएको बाटोमा हामी हिँडेको छौँ। सबै कुरा गरेर पनि यदि त्यो परमेश्वरले दिनु चाहेको बुद्धि छ, जुन बुद्धिले चाहिँ हाम्रो पवित्र आत्माको ज्योति चाहिँ उज्यालो पार्छ, पवित्र आत्माले के दर्शाउँछ? प्रभु यीशु ख्रीष्टको एउटा ज्योति देखाउँछ। प्रभु यीशु ख्रीष्टको ज्योति चाहिँ त्यो पवित्र आत्माद्वारा हामी तयार छु कि छैन? गलत पनि हुन सक्छ हामी, किनभने हामीले परमेश्वरको ज्ञान बुद्धि प्रयोग गर्ने ठाउँमा आफ्नो बुद्धिलाई प्रयोग गरेको छौँ त हाम्रो तेल छैन, हाम्रो तेल छैन। किनभने बुद्धिको यसको अर्थ हामीले हेर्दाखेरि, बुद्धिको अर्थ हेर्दाखेरि धेरै अर्थ रहेछ होइन। नलेजलाई पनि बुद्धि भन्ने रहेछ, अन्डरस्ट्यान्डिङलाई पनि बुद्धि भन्ने रहेछ, अनि यसको एउटा शब्द अर्को पनि रहेछ एक्विन्टेन्स भन्ने पनि रहेछ। अनि एक्विन्टेन्स भनेको चाहिँ के रहेछ भने जानकारी परिचय भनेको रहेछ कि एक्विन्टेन्स। बुद्धि विजडमको जब मैले यसो अर्थ यसो खोज्दै गएँ बुझ्दै गएँ, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि खालि एउटा अन्डरस्ट्यान्डिङ ज्ञान एकदम के अरे बुझ्नु भनेको मात्रै होइन, एउटा एक्विन्टेन्स भन्ने पनि रहेछ। एक्विन्टेन्सको अर्थ जानकारी अथवा परिचय। के को परिचय? परमेश्वरले दिनु खोजेको जो बुद्धि छ त्यसको परिचय पाएको हुनु पर्यो हामी, त्यसको जानकारी हामीले हुनु पर्यो। नभए त हामीले आफ्नो ज्ञानको प्रयोग गरिराखेको हुन्छौँ। आफ्नो बुद्धि जो चाहिँ छ संसार, मैले भने नि कस्तो डर लाग्दो त्यो संसारको व्यक्तिहरू हेर्नुहोस् त, अनि मान्छे मर्ने बेलाको एहसास, उनीहरूको भावना उनीहरूको सोच त्यो पो खोज्दैछ तिनीहरूको बुद्धिहरूले। आज हामी पनि त्यही बुद्धिमा समेटेर कतै परमेश्वरको वचनलाई आफ्नै प्रकारले लिएर चाहिँ हाम्रो जीवन अर्कै गोरेटोतिर गइराखेको छ। किन मैले भनिरहेको छु? किनभने हामीले देख्न सक्छौँ आज हाम्रो बीचमा धेरै कुराको घटी कमी छ, धेरै कुराको सबै कुरा हामी एकदमै कम अवस्थामा छौँ। के क्षमाशील हाम्रो जीवनमा छैन, संयमता हाम्रो जीवनमा छैन, प्रेम त खालि मुखले मात्रै भयो अबको समयमा। हामी विश्वासीहरू प्रेम हाम्रो मुखमा मात्रै रह्यो। संगति एउटा कार्य पूरा गर्नुको लागि मात्रै गइरहेको अवस्थामा धेरै छ, धेरै छ। किनभने त्यो बुद्धि जो छ परमेश्वरले दिनु चाहेको बुद्धि चाहिँ आज हामीले लिनु नचाहेको अवस्थामा हाम्रो आफ्नो बुद्धिलाई प्रयोग गरेको कारणले यो मूर्ख कन्या केटीहरू तिनीहरूको पनि थियो, सबै कुरा थियो, तर बुद्धि जो लिनु पर्ने थियो उनीहरूले चाहिँ परमेश्वरपट्टिको नलिएर दुष्टपट्टिको लिएको कारणले उनीहरूको जीवनमा चाहिँ त्यो पवित्र आत्माको ठाउँमा चाहिँ एउटा अन्ध्यारो आत्मा भयो अनि त उनीहरूले बाल्नु सकेन थियो। यसै कारणले यहाँ हामी पढौँ अयुबको 28 को 28 पद पढौँ। अयुब 28 को 28।
अयुब 28 अध्यायको 28 पद पढिदिनुहोस्। हेलो दाजु केसी दाजु तपाईलाई अनम्युट नै गरेका छौं, पढिदिनुहोस् ल। हजुर ठिक छ, म पढ्छु आफै। And unto men he said, behold, the fear of the Lord, that is wisdom, and to depart from evil is understanding. And unto men he said, behold, the fear of the Lord, that is wisdom. के रहेछ त परमेश्वरको बुद्धि? एउटै शब्दले क्लियर गरिदियो। यदि हामी त्यो कन्या केटी 5 कन्या केटी जस्तो आत्मामा तयार हुने हो भने चाहिँ आज हामीले त्यो परमेश्वरको बुद्धि चाहिँ पाएको हुनु पर्यो। बुद्धि जब हुन्छ तब मात्रै त्यसलाई भन्छ बुद्धिमानी। बुद्धि नै छैन कसरी बुद्धिमानी भन्ने? तर त्यो बुद्धि चाहिँ तिनीहरूले कहाँबाट पाएको थियो? परमेश्वरबाट। किनभने परमेश्वरको डर भयो उनीको जीवनमा रहेछ। आजको डेटमा कतिको छ आज परमेश्वरको डर? आज हामी पनि त्यही संसारकै मान्छे जस्तो भइसकेको छौँ। कतिलो माध्यमहरूको कारणले गर्दाखेरि हाम्रो हातमा संसार बोकेर हामी हिँडिराखेको इन्टरनेटद्वारा। अब यस्तो यो जो सेवकाईहरू छ, गोडली काउन्सिल सुरु छ, यस्तो सेवकाईको लाभ लिने कति छ त? धेरै कम नै होला। इन्टरनेसनली यो जोइन गरे तापनि त्यसको संख्या हामीले गण्यौँ कति होला र? अब त्यो इन्टरनेटमा अरू जोइन हुनेहरूको कति छ होला संख्या? हाम्रै विश्वासी भएर, हाम्रै दाइ भाइ छोरा छोरीहरूको हात त हेर्नुहोस्। मैले त हेर्छु अन्य जातिको भन्दा हाम्रै केटाकेटीहरूको हातमा मोबाइल बेसी 24 घण्टा चलाइरहेको देख्छु। भन्नुको अर्थ के हो? कुन ज्ञान लिइराखेको छ त? त्यसले त कुन ज्ञान लिइरहेको छ? संसारको ज्ञान, संसारको बुद्धिलाई खोजिरहेको छ उनीहरू मात्रै नभएर आज हामी पनि त्यस्तै सम्मिलित भएर हिँडिराखेको छौँ। किन डर छैन परमेश्वर। आउला र आउँदै गर्छ, गर्दै गरौँ। अनि एकदम राम्रो एउटा कुरा छ हाम्रो, हामी शरीर संसारमा बाँचेको छौँ। जसले पनि त्यही भन्ने हाम्रो, हामीले मोह लगायो शरीर संसारमा बाँचे यो त गरिहालौँ, शरीर संसारमा बाँचे त्यो त गरिहालौँ। किन? हामीले त्यो परमेश्वरको डर राख्नु चाहिँ अलिअलि कम गर्दै गएको छौँ, कम गर्दै गएको छौँ। यसकारण एक आपसमा हाम्रो सोच विचारहरू भावनाहरू आज अमिल्दो भइराखेको छ। किनभने त्यो दुष्टको आत्मा चाहिँ आएर हाम्रो दियोलाई सम्पूर्ण रूपले सेलाइसकेको छ। त्यो बलिरहेको अवस्थामा छैन, सेलाइसकेको छ। त्यो दियो चाहिँ बलिरहेको अवस्थामा छैन। यसकारणले हामी डराइराखेको छैन। त्यो अन्ध्यारोको कामहरू, फियर अफ द लर्ड, त्यो परमेश्वरले नगर्नु भनेको कामहरू गर्नुलाई पनि हामी डराइराखेको छैन। यसकारणले हामी पनि त्यही अघि मूर्ख कन्या केटीहरूको अवस्थामा आज हामी हुन सक्छौँ। यदि परमेश्वरको आगमन आज भोलि भइहाल्यौँ भने कुन प्रकारले हामीले चाहिँ आज परमेश्वरको वचनहरूलाई पालना गरिराखेको छौँ? आज खालि हामी एउटा मुखबाट बोल्ने एउटा विश्वासी भएको छौँ कि यो हाम्रो यदि मुखबाट बोल्छ हाम्रो क्रियाकलापले देखाउँछ। क्रियाकलापले जब देखाउँछ त्यसको फलले देखाउँछ, फलले देखाउँछ। आज फल कति छ त हाम्रो आफ्नो आफ्नो स्थानीय मण्डलीमा? हैन, कुन प्रकारको फलहरू पाइन्छ? हेर्नुहोस् त, मण्डलीमा विभाजनको कुराहरू, एक आपसमा नमिल्दो कुराहरू, कुनै वचन भावले वचन लायो निस्किनु बित्तिकै त्यो वचनको टिक्का टिप्पणी, उसले यस्तो, यो त यस्तो थियो त्यस्तो थियो, खालि त्यस्तो मात्रै मण्डलीबाट निस्क्यो कि किन? टोटली सम्पूर्ण रूपले के संसारिक तौरमा गइराखेको छ नि त। म त जुनै पनि वचन किन नआओस् मेरो लागि यो कति मिठो कति राम्रो हुन्छ त्यतिखेर। किन? त्यसले चाहिँ हामीलाई के गर्छ? एउटा सुधारको कार्यमा, चाहे जस्तै मलाई नै किन नभनेको होस्, तर त्यो वचन चाहिँ परमेश्वरबाट आएको भने चाहिँ के हुन्छ? त्यसले मलाई सुधार गर्ने, वचन भागलाई मात्र दिन मलाई सुधार गर्ने। तर लिनु सकिरहेको छैन। किन? त्यो असल बुद्धि जो परमेश्वरको डरबाट आउनुपर्ने बुद्धि हामीमा छैन आज, हैन? अनि के गरे? द्याट इज विजडम। त्यो चाहिँ के हो? एउटा बुद्धि हो। एन्ड द डिपार्ट एन्ड टु डिपार्ट फ्रम इभिल इज अन्डरस्ट्यान्डिङ। जब त्यो बुद्धि आउँछ, त्यो डर आउँछ,
डराएपछि हामी डराउँछौँ, बल्ल डराउने रहेछ। के कामबाट? त्यो दुष्ट कामबाट, कति नचाहिँदो कुराहरू गर्नुबाट। हामीलाई त कति सजिलो छ, गरिदिन्छौँ, शरीर संसारमा बाँचेको छु न, शरीर संसारमा बाँचेको छु। किन सजिलो भयो त भन्नु, हो नि त, शरीर संसारमा चाहिँ यो गर्नुपर्छ। मिल्दैन, शरीरको चिज छुट्टै हो, परमेश्वरको चिज छुट्टै हो, मिल्दै मिल्दैन। यदि हामी त्यो आत्मिकी दियो, त्यो पवित्र आत्माको दियो चाहिँ हाम्रो जीवनमा यदि साँच्चै नै हामीले बालेको छौँ भने त हामी त्यसमा आउने छौँ। पछि अहिले नआएनौँ, हामी याकुबको 1 अध्यायको 5 पद पढ्नेछौँ। याकुब 1 अध्यायको 5 पद। छैन नि कोही पनि पढ्ने नेपालीमा? ठिकै छ, हुन्छ। हजुर। तिमीहरू मध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न, अनि उसलाई यो दिइनेछ। हजुर, धन्यवाद दाजु, हजुरले पढिदिनु भएकोमा। या कति मिठो कुरा छ। यदि बुद्धिको कमी छ भने परमेश्वरमा माग गर्नुहोस्। आज मंगलबारको सेवकाई, हाम्रो प्रार्थनाको सेवकाई, माग्नु जान्छु, सबै कुरा माग्छु, सबै कुरा हामीले माग्छौँ। बिमारीको लागि माग्छु हैन, आफ्नो भनौँ न एउटा भनौँ पढाइ लेखाइको लागि माग्छौँ, आफ्नो भनौँ न एउटा भविष्यको लागि माग्छौँ, धेरै कुराहरू माग्छौँ। माग्न त दिनेछ भन्ने कारणले वचन यो एउटा आधार पदे यो मती 7:7 हैन, माग्ने माग्छु। तर कहिले यो परमेश्वरले दिनु चाहेको जो बुद्धि छ, जसले चाहिँ हाम्रो पवित्र आत्माको बत्ती उज्यालो पाराले बालिदिन्छ, त्यो तेलले, जो बुद्धि चाहिँ कसले मागेको थियो? राजा सोलोमनले मागे। आज कति छ हामीले माग्ने? त्यो बुद्धि माग्ने चाहिँ बुद्धि त माग्दिन, हामीले आफ्नै बुद्धिहरू खोजिरहेको छौँ। इन्टरनेटमा सर्च गरेको छौँ, कता कता कुनै केही कुरा बुझेन, सबै किताबहरू खोजेको छु म, इन्साइक्लोपिडियाहरू, डिक्सनरीहरू खोजेको छु। तर परमेश्वरबाट आउने जो बुद्धि छ कसैले मागेको छैन, कसैले। यदि परमेश्वरबाट आउने बुद्धि हामीले हाम्रो जीवनमा माग्दिन भने चाहिँ कसरी चाहिँ हामीले परमेश्वरले दिएको पक्षिनमा एकदम साँचो प्रकारले चल्ने? यो त एउटा प्रश्न भयो नि त। किन परमेश्वरले जुन बुद्धिमा हामीलाई आधार गरेर लग्नु खोजेको बाटो छ त्यहाँ त हामी जान सक्दैनौँ। किन? हाम्रो बुद्धि त पुरा मिस्कट बुद्धि भयो, पुरै संसारको बुद्धिले मिक्स गरेर हामीलाई चाहिँ त्यो आत्मिकी उज्यालो त हाम्रो के गरिदिएको छ? अन्ध्यारो बनाइदिएको छ। उज्यालोको उल्टा शब्द के हो? अन्ध्यारो बनाइदिएको छ। कसरी जाने त हामी त्यहाँ? कसरी जाने त? यसकारणले हाम्रो मागै छैन आज बुद्धिको, आफ्नै बुद्धिले सबै कुरा। मण्डलीमा केही भनौँ न केही सेवकाईहरू आफ्नै बुद्धिले गरिरहेको छ। त्यो सेवकाई कुनै भाइको समस्याहरू परमेश्वरमा रहेर गर्नु ठाउँमा आफ्नो बुद्धिले गराएको, यसरी गर्ने त्यसरी गर्ने पुरै बताइरहेको छ। भरे अन्तमा बिचारा त्यो भाइले पाउने फल त अदम उदास। किन? सफलता त पायो तर भित्र अन्तस्करणबाट ऊ खुसी भएन। किन? त्यो परमेश्वरले देखाएको बाटोबाट नगरेको कारण, आफ्नै बल बुद्धिले गरेको कारणले ऊ जतिको सन्तुष्टिले पाउनु पर्ने थियो त्यो कुरा पाइराखेको अवस्थामा एक आपसमा सन्तुष्टि छैन। आज हामी सन्तुष्टि छैन एक आपसमा। हामी कति त अब हामी जय मसीह गर्न राम्रो रिप्लाई छैन, हेर्नु पनि सकिरहेको छैन। एक यसरी निहुरेर पो गरेको छ। किन? एक आपसको एउटा हुनुपर्ने सद्भावना चाहिँ छैन। किन भन्दाखेरि त्यो बुद्धि जो छ, हाम्रो दिमाग जो छ, त्यसलाई कसले चलाइराखेको छ? संसारको बुद्धिहरूले चलाइराखेको छ। परमेश्वरले दिनु चाहेको बुद्धि, परमेश्वरले मागो म बुद्धि दिन्छु। ओके, lack wisdom, let him ask of God that give to all men. त्यो सबैलाई दिनु सक्छ, सबैलाई, हामी सबैले पाउन सक्छौँ त्यो बुद्धि चाहिँ। तर आज बुद्धि माग्ने त बहुत कम छ। किन? हामी आफै ज्ञानी बुद्धि भइसक्यौँ नि त। सबै कुरा झन् परमेश्वरको वचन हामीले पढेर त झन् हामी ओभर बुद्धि भयो, ओभरफ्लो भइसकेको छु। संसारको मान्छेलाई त खालि शारीरिक कुराहरूको यता र उतिको बुद्धिहरू छ, हामीलाई त आत्मिक कुराको नि बुद्धि छ, ज्ञान छ।
तर हामी त्यो ज्ञानमा आके चलिराखेको छौँ, आधार भइराखेको छैनौँ। यस कारणले त्यो कन्या केटीहरू चाहिँ उनीहरूको दिमाग थियो, सबै कुरा थियो, तर त्यो बुद्धि जो लिनुपर्ने ठाउँ थियो उनीहरूले गलत लिएको कारणले उनीहरू बुद्धिमानीको क्याटेगोरीमा आएन, त्यो ग्रुपमा चाहिँ आएन। हामी चाहिँ कहाँ छौँ त आज? हामीले त्यो बुद्धि जो परमेश्वरले दिनु चाहेको छ त्यो बुद्धिलाई लिनु चाहेको छौँ कि आफ्नै दिमागले सबै कुराहरू गरिराखेको छौँ, हाम्रो जीवनमा गरिराखेको छौँ। त्यही कारणले त आज हामी देख्न सक्छौँ हैन, सबै सबै अर्को यस्तै छ यो मण्डलीको, उता गयो हाम्रो पनि यस्तै छ। किन अब यही मण्डलीको कस्तो आत्मिक तौरमा थियो एक समयमा हामी बुझ्न सक्छौँ, सेवकाई गर्दा पनि पुरा परमेश्वरको उपस्थिति भएको जस्तै। अहिले त बहुत घटी कमी छ नि त्यो माहौल त, त्यो माहौल हामीले फिल गर्नु गाह्रो भइरहेको छ। किन? सबले आफ्नो आफ्नो बुद्धि चलाएर त्यो मण्डलीमा बिचारा परमेश्वरको बुद्धि त गायब छैन। परमेश्वरको बुद्धिले चलाउनु पर्ने अवस्थामा आफ्नो आफ्नो बुद्धि चलाएर चाहिँ पुरा त्यो उपस्थिति जबरजस्ती परमेश्वरको उपस्थिति छ भनेर हामी बसिरहेको छौँ। जबकि एक आफूमा हेर्दाखेरि एकदम दिमागमा अर्कै कुरा खेल्यो। कसरी हुन्छ त? परमेश्वरको उपस्थिति हुन्छ त्यो ठाउँमा। हामीले मैले वीरेन दाजुलाई हेर्दाखेरि एकदम सोचिहालेँ कि भनेर कसरी हुन्छ परमेश्वर? मैले त एकदम सकारात्मक रूपमा हेरिदिनु पर्यो नि त एउटा विश्वासी हो भने भनेर हेर्दैन, उल्टै हेरिरहेको छ। यो कसरी थाहा पाउँछ? वचनहरू दिएकोले थाहा पाउँछ नि। वचन त यस्तो थियो, इसकाको वचन परमेश्वरको वचनलाई आदि यस प्रकारले चाहिँ लिइराखेको। किन? त्यो मान्छेको बुद्धि, हाम्रो बुद्धिले चाहिँ कुन ठाउँ लियो? परमेश्वरको बुद्धिको ठाउँ लियो। यसकारणले हामी बहुत होशियार हुनु पर्यो। यो बुद्धि हाम्रो जीवनमा हुनु पर्यो। यदि पवित्र आत्माको हामीले छाप चाहिँ त्यो बत्ती चाहिँ दियो चाहिँ हामीले बाल्ने हो भने चाहिँ दानियल 2:20, दानियलको पुस्तक 2 अध्यायको 20 पढौँ। हजुर दाजु पढिदिनुहोस्। दानियल 2 अध्यायको 20 पद। दानियलले जवाब दिएर भने, हजुर परमेश्वरको नाम सदा सर्वदा धन्यको होस्, किनकि बुद्धि र सामर्थ्य उहाँकै हुन्। हजुर हेर्नुहोस् त, बुद्धि संसारबाट आउने बुद्धि त बुद्धि नै होइन। दानियलले भन्दैछ दानियलको पुस्तकमा संसारबाट आउने त्यो ज्ञान बुद्धि चाहिँ बुद्धि नै होइन। कति डरलाग्दो कुरा छ यो। हामी त बुद्धि पाए, ज्ञान पाए, पढा लेखा, बस पढा लेखा त कुरै नगरौँ, आज खुट्टा भुइँमा हुँदैन। हाम्रै मध्येमा कति धन सम्पत्ति, अबै सुनेको धन सम्पत्तिको पार्सलिटीहरू हामी देख्छौँ। धनी वर्गलाई गर्ने ट्रिटमेन्टहरू हामीले देख्छौँ, पढा लेखालाई गर्ने ट्रिटमेन्ट देख्न सक्छौँ हामीले। यो सबै कुरा हाम्रो अगाडि समाजमा मात्रै होइन, हाम्रो आफ्नो आफ्नो परमेश्वरको वासस्थान मण्डलीमा पसिसकेछ, प्रियहरू हो, पसिसकेको छ। यस कारणले त हामी आज एक आपसमा हाम्रो सद्भाव नै छैन, हामी सहनै सक्दैनौँ। किन? त्यो जुन चाहिँ पुरा परमेश्वरले दिनुपर्ने कुरा चाहिँ नआएको खण्डमा बुद्धि त खाली परमेश्वरकै गरिया भने नि हैन। फर विजडम एन्ड माइट आर हिज, परमेश्वरको गरे बुद्धि त संसारले दिएको बुद्धि त बुद्धि नै होइन, त्यो त ज्ञानै होइन, केही पनि होइन, त्यो त बुझ्ने कुरा मात्रै हो। जबसम्म यो परमेश्वरले दिएको बुद्धि हाम्रो जीवनमा आउँदैन, हामी बुद्धि रहित है मान्नुहोस्, हिज भनेछ उसको गरे यो बुद्धि त। अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा कसरी आउँछ हामी हेरौँ। परमेश्वरले आज कुन प्रकारले अगुवाई गर्छ हैन। आज संसारमा त्यो बुद्धि चलाएर चाहिँ संसारलाई चाहिँ खतम पारिसकेको छ संसारको। आज त्यो बुद्धि, संसारको बुद्धि, असलमा त्यो बुद्धि आउनु पर्ने परमेश्वरबाट हाम्रो जीवनमा, हामीले त्यसलाई चाहिँ रोकेर संसारको बुद्धि लिएर हामी चलाइराखेको छौँ, रोकिदिएको छौँ त्यो संसारको परमेश्वरले दिनु। तर बुद्धि चाहिँ परमेश्वरबाट आउँछ गरे के अरू कसैबाट आउनै सक्दैन। कसैबाट आउने, यो किताब पढेर आउन सक्दैन, आत्मामै धन सम्पत्ति किनभने त्यो बुद्धि जो परमेश्वरबाट आउँछ
त्यो चाहिँ असल बुद्धि, त्यसले चाहिँ हामीलाई एउटा आत्मिक जीवनको उचाइमा पुर्याउँछ। त्यसले चाहिँ हाम्रो पवित्र आत्माको छाप चाहिँ के बनाउँछ, एकदम ग्रान्टेड बनाउँछ। त्यसले चाहिँ एउटा ग्यारेन्टी दिन्छ, बल्ल हामी चाहिँ कुनै पनि बेला यदि प्रभु यीशु ख्रीष्टको आगमन देख्ने हामी तयारी पाउँछौँ। जसरी त्यो 5 कन्या केटी बुद्धिमानी किन बन्यो, जबसम्म बुद्धि हुँदैन कसरी बुद्धिमानी बन्दैन नि। उनीहरू बुद्धिमानी उनीहरूले किन तुलायो, त्यो बुद्धि चाहिँ परमेश्वरबाट आएको हो। उनीहरू सबै परमेश्वरले भनेको कुरा हो, सबै कुरामा उनीहरू तयार भएको खण्डमा आज हाम्रो अवस्था हैन, सबै कुरा एभ्रिथिङ सबै कुरामा पसिसकेको छ यो संसारको बुद्धि। खालि वचनवाहकहरूको जीवनमा होइन, अथवा कुनै एउटा भनौँ न मण्डली सञ्चालन गर्ने मण्डलीको सबै व्यवस्था मिला उनीहरूको जीवनमा मात्रै होइन। आज स्पेसली झन् डरलाग्दो त म्युजिसियनहरूको कुरा गरौँ न। म्युजिसियन सङ्गीतमा आबद्ध भएको भाइ बहिनी दाइ तपाईँ लिनु कुन अवस्थामा छ, आज भोलिको सङ्गीतहरू कुन प्रकारले बनाइराखेको छ, त्यहाँ प्रयोग गर्ने वाद्य यन्त्रहरू कसरी बजाइराखेको छ, त्यो वाद्य यन्त्रहरू बजाउनु पर्ने हो कि होइन, हेर्नुहोस् राम्रो प्रकारले। सबभन्दा परमेश्वरबाट टाढो पार्ने ठाउँ कुन हो, त्यो सङ्गीतको एउटा ठाउँ पनि। कति सङ्गीतहरू आज डाङ डाङ र डुङडुङ के भन्नु खोजेको त्यो सङ्गीतले थाहा पनि छैन बजाइराखेको छौँ। हामीले पनि त्यो अवस्थामा हामी गइराखेको छौँ आज। किनभने परमेश्वरले दिनुभएको बुद्धिमा आधारित भएर आज हामीले बजाउनु पर्ने इन्स्ट्रुमेन्टहरू वाद्य यन्त्रहरू त्यो प्रकारले बजाइराखेको छैन। आज संसारले प्रयोग गर्ने वाद्य यन्त्रहरू डाङ डाङ र डुङडुङ पराको होइन, कति वेस्टर्नाइज स्टाइलहरूको गीतहरू सबै त्यो कसले चलाउने हो, शैतानले चलाउने हो। त्यस कारणले घमण्डले एउटा भजन गायो भन्दैमा अब पुरा पसिहाल्यो। किन उसले संसारको ज्ञानमा आधारित भएर सबै कम्पोजिसन्सहरू म्युजिक इन्स्ट्रुमेन्ट्सहरू बजाएको खण्डमा मैले एक समय, म पनि एउटा म्युजिसियन नै हो, एकदमै इन्ट्रेस्टेड म्युजिसियन हो। मैले एक समय सबैले सुनेकोलाई एउटा ग्रुप थियो रक एन्ड पप, एकदमै भयङ्कर सबभन्दा डरलाग्दो रक म्युजिक नै तिनीहरूबाट नै सुरु भएको भन्दा पनि हुन्छ। एकदम हल्ला मचाउने म्युजिकहरू हुन्छ नि, यो वेस्टर्न कन्ट्रीको पश्चिम मुलुकको हु भन्ने एउटा ग्रुप थियो कि डरलाग्दो, कपाल पनि यति पाल्ने गिटार बेस गिटार। अनि तिनीहरूको एकपट्टि पहिला त के हुन्थ्यो, सिडीहरू हुन्थ्यो, ए साइड बी साइड। ए साइडमा त मजाको त्यो चिच्चाउने गीत हल्ला गर्ने गीतहरू छ, अर्को साइडमा त पुरा शैतानको वचन पो छ, पुरै शैतानको वचन पुरा लुसिफरलाई केन्द्रित गरेर वचनहरू दिइरहेछ। अनि त्यो ग्रुपले के गर्ने रहेछ, सबै आफ्नो गीत सङ्गीतलाई चाहिँ उनीहरूले चाहिँ रिकर्ड गरेपछि चाहिँ ठ्याक्कै एउटा शैतानको ठुलो मूर्ति बनायो अनि त्यसको अगाडि लगेर ओ शैतान हामी तपाईको के हो अनुयायीहरू हौं, एकदम कट्टर अनुयायीहरू हौं हामी चाहिँ। अब हामीले यो गीत सङ्गीत बनाएको छौँ, यसलाई यस्तो पपुलर गरिदिनुहोस्, संसारभरि यस्तो चलाइदिनुहोस्, सबै यही सङ्गीतमा, सबै व्यक्तिहरू संसारको यही सङ्गीतमा डुबोस्, रमाओस् अनि मजा मस्ती गरोस्। कुन प्रकारले बनाउँदैछौँ हामीले, कुन प्रकारको वाद्य यन्त्र प्रयोग गरेको छौँ, डाङडाङ र डुङडुङ। तब त होशियार इन्स्ट्रुमेन्टमा एकदम शैतानले चलाइराखेको हुन्छ, एकदमै हामी होशियार हुनु पर्यो। तब त जब हामीले त्यो कुराहरू प्रयोग गर्छौँ, कसरी चाहिँ हामी परमेश्वरको ज्ञानमा आधारित भएर त्यो गीतको कम्पोजिसन गरिराखेको छौँ, त्यो गीतलाई गाइराखेको छौँ, त्यो इन्स्ट्रुमेन्टलाई बजाइराखेको छौँ, मिलेन नि त। मिले पहिलाको गीतहरू हेर्नुहोस्, एल्सादाईको गीतहरू कस्तो छ, कस्तो छ, इन्स्ट्रुमेन्टहरू हेर्नुहोस् सिम्पल। तर आज यो मैले किन लाएँ भन्दा म्युजिकको यो ग्रुपमा पनि धेरै यस्तो कुराहरू आएको कारणले आज एक आपसमा अमिल्दो कुराहरू तोइ छाड मै छाड कुरा आएको खण्डमा तब त पटक्कै होइन, त्यो परमेश्वरबाट आएको बुद्धिले काम गरेको होइन, त्यो परमेश्वरबाट नआएको बुद्धिले काम गरेको हो, नआएको बुद्धिले काम गरेको हो।
त्यसकारण हामी एकदम होशियार हुनु पर्यो। यदि त्यस प्रकारले हामीले गाइराखेको छौँ, बजाइराखेको छौँ भने त्यो त हामीले परमेश्वरको महिमा होइन, आफ्नो महिमाको लागि। आफ्नो महिमा गर्नु भनेको परमेश्वरको विरोधमा हामीले आफ्नो महिमा गर्नु। कारण यो पनि एकदम होशियार हुनु पर्यो। किन एकदमै हामी एउटा आधुनिक संसारमा छौँ, एकदमै आधुनिकीकरण भइसकेको छ सबै कुरामा। त्यस कारणले सबभन्दा एउटा डरलाग्दो ठाउँ साङ्गीतिक ठाउँ पनि हो। कुन प्रकारको व्यवहार छ त्यहाँ चाहिँ एक आपसमा एक अर्काले सहयोग गरेर चाहिँ एकदम मिठो मिठो प्रकारले काम गरिराखेको छौँ कि तोइ छाड मै छाड, मैले गाउनु पर्छ, मैले बजाउनु पर्छ, छोड्दै नछोड्ने गरिराखेको छु। हुनुपर्ने सङ्गीतहरू नभएर नचाहिँदो प्रकारको सङ्गीत बजाइराखेको छु। चाहे परमेश्वरको महिमा मात्रै होस्, खालि त्यस्तो सङ्गीतहरू आउनु पर्यो जसले चाहिँ हामीलाई त्यो बुद्धिको ज्ञान असल रूपमा दिन्छ। हामी पढौँ हितोपदेश 2:6। हितोपदेश 2:6 कुन बुद्धि हो त आज चाहेको? किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझ निस्कन्छन्। हजुर हजुर, यहाँ पनि यति मिठो कुरा लेखेको छ। फर द लर्ड गिफ्ट विजडम। हेर त, खालि परमेश्वरले दिनु चाहनुहुन्छ। हामीले चाहेको, हामी विश्वासीहरूले चाहेको बुद्धि चाहिँ कसैले दिनु सक्दैन। कसैले, कुनै व्यक्तिले दिनु सक्दैन। संसारको महान महान किताबहरूबाट, ज्ञानको कुराहरूबाट हामीले पाउन सक्दैनौँ। त्यो चाहिँ खालि कोबाट? फर द लर्ड गिफ्ट विजडम आउट अफ हिज माउथ। उसको मुखबाट मात्रै त्यो चाहिँ कुरा आउन सक्छ। अब त आज हामीले त्यो बुद्धि चाहिँ कहाँबाट लिइराखेको छु? कहाँबाट लिइरहेको छु? मान्छेबाट लिइराखेको छु। कुनै एउटा ग्रुप बाजी गरेर त्यो ग्रुपको कुराहरू लिइराखेको छु। मण्डलीमा ग्रुप पनि भइसक्यो छैन। ग्रुप यो फल्लाको ग्रुप, त्यो ढिस्काको ग्रुप, एकदम त्यो ग्रुप पार्टीहरू फेरि एक आपसमा नमिलिरहेको अवस्थाहरू। किन? त्यो उनीहरूले त्यो ग्रुपको कुराहरूलाई लिएको खण्ड। अब त्यही ठाउँमा यदि परमेश्वरको कुरा ल्यायो, न ग्रुप न फल्ला, सबै मिलाप छ नि। हजुर ग्रुप त्यो फल्लाको ग्रुप गरे, त्यो फल्लाको ग्रुप पार्टी उताको ग्रुपसित नमिलिरहेको हुन्छ। अदम जयपछि हात मिलाउनु, अदम यति छोएर गर्छ कि चापै यसरी गर्दैन, यसरी छोएर। किन? त्यो ग्रुप दुईटा अलग ग्रुप भएको हाम्रै मण्डलीमा हामी देखिरहेको छु। नागाल्यान्डतिर गयो भने यस्तो मजा लाग्छ कि त्यहाँ नागाहरू बिचरा जङ्गली भनेर हामीले बुझ्छौँ, तर यति मजा लाग्छ उनीहरूको त्यो गाउँतिर जाँदाखेरि। यो जयमसी गर्छौँ नि, उनीहरूको त चेबाई हो कि के भनेर च्यापै पक्कड्छ, यसो चलाउँछ कि हो भन्दै आत्मिकता देखाउँछ नि। त्यो उनीहरूको भाषा जान्दिनँ, उनीहरूलाई चिन्दिनँ, तर पनि कति मजा लाग्छ कि उनीहरूलाई आफ्नो जस्तो गरेको। हामी त यसरी छुनु थालेको छौँ आचरण, यसो यसो गरेर। किनभने त्यो परमेश्वरले भने नि, फर द लर्ड गिफ्ट विजडम, परमेश्वरले दिन्छ बुद्धि चाहिँ। त्यो बुद्धिलाई हामीले खोजेको छैनौँ, संसारले दिने बुद्धिलाई खोजिरहेको छौँ। के कुरामा? संसारको कुराहरूमा समय बित्दै गएको छ। त्यो पोइन्टमा हामी आउनु पाउँछौँ कि पाउँदैनौँ है, तर पनि म भन्दै जान्छु। किनभने त्यो बुद्धि चाहिँ किन नआइरहेको? किनभने त्यो बुद्धि चाहिँ अर्कै ठाउँबाट आएको खण्डमा आज हाम्रो अवस्था यस्तो भएको छ है। हितोपदेश हामी 4:7 पनि पढिदिउँ, यसकै छेउमा छ 4:7। बुद्धि श्रेष्ठ वस्तु हो। हेर्नुहोस्, एकछिन रोकिदिनुहोस्। बुद्धि के गरे? सबभन्दा श्रेष्ठ चिज, इज द प्रिन्सिपल थिङ। सबभन्दा मुख्य चिज चाहिँ के गरे? बुद्धि। पढिदिनुहोस् दाजु फेरि। यस्तो बुद्धि श्रेष्ठ वस्तु हो, यसैले बुद्धि प्राप्त गर्छ, तिम्रो सारा प्राप्तिले समझ प्राप्त गर। हजुर हेर्नुहोस् त, कति मिठो छ। बुद्धि चाहिँ सबभन्दा सर्वश्रेष्ठ गरे। अनि त्यो बुद्धिले चाहिँ के दिन्छ गरे? हामीलाई बुद्धि दिन्छ। त्यो बुद्धिद्वारा चाहिँ हामीले बल्ल ज्ञान पाउँछौँ, अन्डरस्ट्यान्डिङ बुझ्छौँ गरे। तर यो बुद्धि चाहिँ अघि मैले भने नि, त्यो कन्या केटीहरू जसरी बुद्धिमान बनेको थियो, कुन बुद्धिले? परमेश्वरको बुद्धिले। यसकारण उनीहरूको आत्मिक दियो चाहिँ एउटा
पवित्र आत्माको दियो चाहिँ जलिराखेको थियो, बलिराखेको थियो, तयार थियो उनीहरू चाहिँ। हामीले चाहिँ आज यो बुद्धि जुन चाहिँ सबभन्दा मुख्य कुरा हो, आज त्यो बुद्धि गुमाएको छौँ कि परमेश्वरको बुद्धि नलिएको छौँ त हामीले गुमाएको छौँ हामीले त्यो बुद्धि। यसको लागि हाम्रो क्रियाकलापले देखाउँछ, हामीले पाइराखेको फलहरूले देखाउँछ, हामीले सोचिरहेको कुराहरूले देखाउँछ हामीले कुन चाहिँ बुद्धि पाइराखेको छ। एकदम इम्पोर्टेन्ट कुरा हो, एकदम महत्त्वपूर्ण कुरा हो। आज यो बुद्धि चाहिँ हामीबाट टाढो भागिरहेको छ, जुन चाहिँ परमेश्वरले हामीलाई दिनु चाहेको बुद्धि चाहिँ एकदमै उपदेशक 2:13 पनि हामी पढौँ। उपदेशक 2:13। तब मैले देखेँ अन्धकार भन्दा ज्योति जति उत्तम छ त्यति नै बुद्धि मूर्खता भन्दा उत्तम रहेछ। हेर्नुहोस् कति मिठो छ। Then I saw that wisdom excel fully as far as light excel darkness। अब हामी पुग्यौँ है पोइन्टमा। उज्यालोले चाहिँ केलाई जित्छ गरे? अन्ध्यारोलाई जित्छ गरे। उज्यालो चाहिँ यो पदमा पर्यावाचक शब्द हो, एउटा सिनोनाइम शब्द हो, विजडमको ठाउँमा प्रयोग गरेको एउटा शब्द। उज्यालो, उज्यालोले के गर्छ? अन्ध्यारोलाई निकालिदिन्छ, अन्ध्यारोलाई निकालिदिन्छ। विजडम के गरे? पर्यावाचक शब्द, सिनोनाइम्स, त्यो शब्दको ठाउँमा प्रयोग गरेको एउटा शब्द के हो? लाइट भनेको छ, उज्यालो, ज्योति। धन नेपालीमा मिठो छ ज्योति। त ज्योतिलाई बुझ्नु पर्यो। ज्योति भनेको यो लाइट भनेको होइन। यहाँ चाहिँ परमेश्वरको वचनमा चाहिँ ज्योति भनेको क्यान्डल बालेर उज्यालो बनाउने होइन, फ्लड लाइट गरेर उज्यालो बनाउने होइन। ज्योति भनेको चाहिँ हामी हेर्नेछौँ। पहिला हामी यूहन्ना 8:12 पढौँ, त्यहाँ हामीले बुझ्छौँ ज्योति के हो। यूहन्ना 8:12। तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ। आज हाम्रो जीवनमा त्यो ज्योति छैन। हामी त ज्योति यस्तो लाइटहरू खोजिरहेछौँ। अँध्यारो हुन्छ नि राति अनि उज्यालो बन्छ। स्ट्रिट बाटोतिर जाँदाखेरि ठुलो ठुलो क्यापिटल सिटीहरूतिर हामी होइन मेट्रोतिर पुग्दा बाप्रे उज्यालो छ। हुनु त त्यो उज्यालो बत्तीहरूले पनि अन्ध्यारो, त्यो रातिको अन्ध्यारो उज्यालो गरेको हुन्छ। एकदम अन्धकार हुन्छ नि त अब राति त। त्यो ज्योतिहरूले पनि त्यो रातको समयलाई उज्यालो गरेको हुन्छ। तर पनि बाइबलले भनेको चाहिँ त्यो ज्योति होइन। के भने यहाँ? के भने? Then spake Jesus again unto them, saying, I am the light. Oh प्रभु, कुरै भ्या ज्योति चाहिँ को रहेछ हाम्रो लागि? परमेश्वरको वचन अनुसार प्रभु यीशु ख्रीष्ट हाम्रो ज्योति हो। प्रभु यीशु ख्रीष्ट हाम्रो ज्योति हो। प्रभु यीशु ख्रीष्ट जबसम्म हाम्रो जीवनमा राम्रो प्रकारले वास गरेको छैन भने चाहिँ हाम्रो जीवनबाट त्यो अन्ध्यारो 5 केटीहरू कन्या केटीहरूको जस्तै त्यो तेल नभएको दियो बाल्नु नसकेको अन्ध्यारो चाहिँ अहिले पनि छ। त्यसको मतलब अनि यो ज्योतिको कुरा गर्दाखेरि अब अन्य धर्महरूमा पनि यो ज्योतिको कुरा धेरै गर्छ उनीहरूले पनि। किन गर्छ भने मैले कता कता उनीहरूको यसो पढ्दाखेरि मैले भेटेको उनीहरूको सबभन्दा डरलाग्दो ज्योति हिन्दुजम अनुसारले एउटा ज्योति हुने रहेछ। त्यो ज्योतिको नाम चाहिँ ज्योतिर्लिङ्ग भन्ने रहेछ कि ज्योतिर्लिङ्ग भनेर। त्यो चाहिँ ज्योतिहरू मध्येमा सबभन्दा महान ज्योति उनीहरूको अनुसारले उज्यालो गरे के। ज्योति भनेको उज्यालो, लाइट। लिङ्ग भनेको चाहिँ एउटा मार्ग, एउटा सिम्बोल्स हो। यसको अर्थ चाहिँ एउटा चिन्ह भनेको उज्यालोको चिन्ह भनेर। अनि त्यसमा चाहिँ एकदमै एउटा भनौँ न उनीहरूको एउटा मान्ने जो छ एउटा डाइटी जो छ शिव, त्यसको ज्योति चाहिँ सबभन्दा डरलाग्दो हुने रहेछ। अनि त्यो ज्योतिलाई चाहिँ फेरि 12वटा ज्योतिमा चाहिँ विभाजन गरेको रहेछ यिनीले। अनि त्यो 12 ज्योतिहरू चाहिँ 12वटा मन्दिरमा उनीहरूले चाहिँ विभाजन गरेको छ।
अनि यदि कुनै एउटा व्यक्तिले त्यो धर्म अनुसारले जबसम्म त्यो 12वटा मन्दिरको तीर्थयात्राहरू गर्दैन, त्यो जति पनि ज्योतिर्लिङ्ग विभिन्न नामहरू छ त्यो 12वटा ज्योतिर्लिङ्गको, मैले त्यो नामहरू भनेन किनभने त्यसले समय खान्छ, त्यसलाई अलिक विश्लेषण गर्नुपर्छ, नामहरू भनेन। त्यो 12वटा राखिदिएको ज्योतिर्लिङ्ग छ, जबसम्म तिनीहरूको अनुयायी छ तिनीहरूले त्यसलाई सम्पूर्ण रूपले तीर्थयात्रा गर्दैन तबसम्म चाहिँ उनीहरू चाहिँ के हुन सक्दैन, त्यो अन्धकारबाट चाहिँ त्यो उज्यालोमा आउन सक्दैन। भन्नु खोजेको अर्थ चाहिँ के हो, उनीहरूले चाहिँ जो एउटा पाउनु पर्ने उनीहरूको उद्धार, मुक्ति, मोचन के को, नराम्रो क्रियाकलापहरूको, पापहरूको, दुष्ट कर्म गरेको पाउँदैन। उनीहरूको पनि मान्यता रहेछ। त्यहाँबाट चाहिँ विभिन्न त्यो तीर्थयात्राहरू गर्ने रहेछ यिनीहरूले पनि। 12वटै गरेको हुनु पर्यो, 12वटा। अब त्यसमा पनि अझै एकदमै 12वटा गर्दाखेरि पनि एकदमै 12वटा गर्दा गर्दै त्यो सिद्ध व्यक्ति भइसकेको हुनु पर्यो, बल्ल उसले चाहिँ त्यो ठाउँमा चाहिँ पुग्न सक्छ। त्यो बलिरहेको हुने रहेछ। त्यो मन्दिरमा गयो भने हामीले के देख्नु छ, अब हामी त गएको छैनौँ, तर त्यो चाहिँ बलिरहेको हुने रहेछ। त्यो दियो चाहिँ त्यो एउटा मार्ग हो। ज्योतिर्लिङ्ग भनेको के हो, एउटा मार्ग हो, एउटा सिम्बोल हो। त्यहाँ चाहिँ त्यो ज्योति चाहिँ बलिराखेको हुने रहेछ कि एकदम बलिराखेको छ। अनि गयो त्यहाँ उति गयो, अब ज्योति पायो नि त, त्यो उसको चाहिँ एउटा उसको पाप घट्यो। फेरि अर्कोमा गयो, त्यो ज्योतिले चाहिँ घटाउने रहेछ कि उनीहरूको मान्यता अनुसारले चाहिँ। अब त्यो कुनै बेला त त्यो ज्योतिमा तेलै नहोला, भुतेको होला, नबलिरहेको अवस्था होला, कतिले तीर्थयात्रा गर्नु नसक्ला, नगएको होला, तब त के गर्ने त, तब त उनीहरूको त केही अवसरै छैन। तर यहाँ त के भनेछ प्रभुले, म चाहिँ के हो, के भन्यो, आई एम द लाइट, म चाहिँ के हो, ज्योति हो। ठिक त्यो अनुसारले अघि जो त्यो व्यक्तिहरूले चाहिँ, त्यो अनुयायीहरूले चाहिँ के को लागि त्यो जानुपर्ने थियो, उनीहरू चाहिँ त्यो ठाउँहरूमा उनीहरूको जीवनमा भएको जति पनि दुष्ट कर्महरू छ त्यसको मोचनको लागि, त्यहाँबाट छुटकारा पाउनको लागि। आज हामीले प्रभु यीशु जो ज्योति हुनुहुन्छ, यस्तो खाले ज्योति होइन जो उज्यालो हामीले दिइरहेको छ, प्रभु यीशु क्रिस्चियन ज्योति हुनुहुन्छ। त्यो ज्योति चाहिँ हाम्रो जीवनमा पसेर साँच्चै नै हाम्रो अन्ध्यारो निस्क्यो जीवनबाट, भित्रबाट हामी उज्यालो छु कि छैन, भित्रबाट बाहिर त उज्यालो फेस होला। हाम्रो विश्वासीहरू त कति उज्यालो देख्छ, नो, त्यो उज्यालो होइन आज चाहिएको, भित्रको उज्यालो हुनु पर्यो। त्यो चाहिँ कहिले आउँछ, जब एउटा ठक्कै प्रभु यीशु ज्योति हो ऊ चाहिँ हाम्रो जीवनमा उपस्थित हुनु पर्यो, प्रभु यीशु क्रिस्ट हाम्रो जीवनमा उपस्थित हुनु पर्यो, तब मात्रै त्यो अन्ध्यारो कुराहरू चाहिँ, अन्ध्यारो जीवनको अवस्थाहरू चाहिँ अन्ध्यारो पर्ने गर्दाखेरि हामीले सबै अन्ध्यारो देखिरहेको छौँ। यस एक आपसको हाम्रो मेलमिलापको घटी कमीहरू देखिरहेको छौँ। किन? अन्ध्यारो छ नि त। कसरी? त्यो त लुकिरहेको हुन्छ, उज्यालो आएकै छैन, त्यो त लुकिरहेको हुन्छ नि त। उज्यालो आए पो त निस्केर जाने हो त, ठ्याक्कै हुने। त्यसको मतलब प्रभु यीशु क्रिस्टलाई हामीले लिएको छैन। प्रभु यीशुलाई नल्याउने भनेको चाहिँ अब प्रभु यीशुको स्वयं आउने त होइन, प्रभु यीशु क्रिस्टले देखाएको बाटो चाहिँ साँचो रूपमा, ट्रुथ भनेको चाहिँ आई एम द वे, आई एम द ट्रुथ एन्ड आई एम द लाइफ। म जीवन हो, म मार्ग हो, म सत्य हो। सत्य भनेको त्यो शब्दलाई भनेको होइन, यो याद राख्नुहोस्, त्यो शब्दलाई भनेको होइन। सत्य या के कसलाई देखाएको भन्दाखेरि सत्यताको बाटोमा हिँडेको हुनु पर्यो हामी। मात्रै उसले म हिँडेको कारणले भनेको त आई एम द म बाटो, जीवन अनि सत्य, ऊ त्यो सत्य बाटोमा हिँडेको कारण। अनि यो सत्य बाटोमा चाहिँ कतिखेर हिँड्न सक्छौँ, जब प्रभु यीशुले देखाएको जति मार्गहरू छ ठिक प्रकारले त्यो अनुसरण गर्नु पर्यो हाम्रो जीवनमा। खालि मण्डलीमा गएर होइन, खालि सेवकाईमा दौडेर होइन, खालि गीत भजन गाएर होइन। त्यो त गर्छ, हामी भन्दा डरलाग्दो गरिदिन्छ, उनीहरू पनि जान्छ, कतै टेम्पलतिर जान्छ, कता जान्छ, गीत भजन गाएको छ, सबै गरेको छ, तर त्यो सत्यतालाई उनीहरूले आफ्नो जीवनमा अपनाएको छैन नि त। किन? प्रभु यीशुले देखाएको बाटोमा उनीहरू हिँड्दैछ। हाम्रो अवस्थामा आज त्यही भइसकेको छ। किन? मैले भने नि अघि, बुद्धि आयो यसमा, घुमाइ फिराइ के आयो, बुद्धि। हाम्रो बुद्धि पनि आज हाम्रैद्वारा चलाएको खण्डमा परमेश्वरले जुन बुद्धि दिएर हामीले चलाउनु पर्ने थियो त्यो हामी चलाइराखेको छैनौँ।
प्रियहरू हो। यसकारण हामी पनि आज त्यही बुद्धिमा एकदम अडेस लागेर बसिरहेको छौँ। यसकारण सबै कुरा आफ्नै हिसाबले गरिराखेको छौँ। यूहन्ना 1 अध्यायको यसकै छेउमा छ, 1-5 पढ्दाखेरि अझै त्यहाँ हामीले देख्छौँ प्रभु यीशु ख्रीष्ट कसरी चाहिँ ज्योति हो। पढिदिनुहोस् फेरि दाजु। अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ अनि अन्धकारले त्यसलाई बुझ्न सकेन। हजुर हजुर, एकदम मिठो पढिदिनु भयो। And the light shined in darkness and the darkness comprehended it not. हेर्नुहोस् त, त्यो उज्यालो चाहिँ चम्क्यो त्यसमाथि अन्धकारमाथि, अनि अन्धकार चाहिँ त्यसको छेउमा रहनै सकेन, बस्नै सकेन। अब मात्रै चाहिँ के हुन्छ, हाम्रो जीवनबाट चाहिँ यो संसारको सबै कुरालाई चाहिँ निकालिदिएको हुन्छ। कतिखेर जब प्रभु यीशु ख्रीष्ट हाम्रो जीवनमा आउँछ, किनभने ऊ त ज्योति हो। ऊ ज्योति आएपछि मात्रै त हो त्यो कुरा निस्किने। त्यो निस्किनु बित्तिकै त हामीले यो जति हाम्रो भइराखेको क्रियाकलापहरू छ आज हाम्रो जीवनमा कति घटी कमीमा कतिचोटि हामी महसुसै गर्दैनौँ। प्रभु परमेश्वरको उपस्थितिलाई महसुसै गर्दैन, एकदम सबैले आफ्नै हिसाबले गरिरहेको हुन्छ कार्यहरू। यसकारण हामी त्यो महसुस गरिराखेको हुन्छौँ, मुखले त भनिरहेको हुन्छौँ, तर फिल जो भित्र आत्मिकी तौरमा गर्नुपर्ने छैन नि त, छैन। त्यसकारणले आज चाहिँ के हामी त्यो अन्धकारमै भइराखेको छौँ, हामी घुमिरहेको छौँ। हामी त्यो 3 वर्ष तीर्थयात्रा गरिरहेको छौँ, जान्दैछौँ कि एउटाबाट अर्कोमा खोज्दै हिँडिरहेको छौँ। किन त्यो अन्ध्यारो हाम्रो जीवनबाट आज ननिस्केको खण्डमा अनि यो डार्कनेस अन्ध्यारोले के पनि देखाउँछ, संसारलाई पनि देखाउँछ। संसारलाई अनि त प्रभुले संसारलाई जितेर गएको नि त। अन्धकारलाई उज्यालो भएको कारणले उसले चाहिँ यो संसारलाई जितेर गएको हो। यो एकदम हामीले थाहा गर्नुपर्छ। संसार पनि एउटा के हो, अन्धकारपूर्ण ठाउँ आजको अवस्थामा हामीले बुझ्न सक्छौँ। टिटस 2:12, टिटस 2:12 दाजु। हजुर पढ्नुहोस् तितस 2:12 है। र हामीलाई यो सिकाउँछ अभक्ति र संसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनु पर्छ। हजुर हेर्नुहोस्, यो अघिको त्यो अन्ध्यारोपन चाहिँ के हो, एउटा संसार वर्ल्डली लस भनेको छ नि, संसारिक इच्छा चाहनाहरू बापरे बाप छैन र हाम्रो झन् बेसी भइसकेको छ। आज अन्य जातिहरू भन्दा के चाहिँदैन आज विश्वासीहरूलाई। बापरे, मण्डलीमा एसी चाहियो, यताबाट उता जान कार चाहियो, खुट्टाले त हिँड्नै छोडिसकेछ, अभिलाषा यो सबै किन भन्दाखेरि हामी चाहिँ यो प्रेजेन्ट वर्ल्ड अहिलेको यो संसारमा बसेको कारणले यो अहिले वर्तमान संसारमा पनि बाँचिरहेको छौँ त। हामी एकदमै संसारिक संसारमा चाहिँ हामी बाँचिरहेको छौँ। संसारिक संसार है, प्रभु यीशु ख्रीष्टले दिएको त्यो राज्यमा होइन। मैले राज्यको अगाडिको वचनमा हामीले राज्यको राम्रो प्रकारले कुरा गरेको थियौँ। प्रभु यीशुले दिएको राज्यमा यदि हामी बस्ने हो भने त त्यो राज्यको राजाको हामीले पालन गरेको पर्यो नि त। यदि हामी त्यो राज्यको प्रजाहरू हो भने त, मैले त्यस सन्दर्भमा नेपालकै अवस्थाले लिएर मैले भनेको थिएँ, परमेश्वरले देखाए अनुसारले कस्तो थियो हाम्रो देश होइन त। आज त्यो कुरा चाहिँ हाम्रो जीवनमा भइरहेको छ। हामी यो वर्तमान संसारमा छौँ, त्यस कारणले त्यो अन्धकार चाहिँ हाम्रो जीवनमा पुरै पसिसकेको छ। किन बुद्धि जुन ठाउँबाट आउनु पर्ने हो त्यो बुद्धिलाई नलिएको कारणले हामीले त्यो उज्यालो चाहिँ यस्तो बत्तीहरूको उज्यालोमा खोजिराखेको छौँ। जबकि त्यो उज्यालो त प्रभु यीशु ख्रीष्ट स्वयं उज्यालो हो। प्रभु यीशुले देखाएको मार्गमा हामी हिँड्नु सकिरहेको छैन, कोसिस गरेर पनि हिँड्नु सकिरहेको। किन त? किनभने जो बुद्धि परमेश्वरको वचनबाट हामीलाई दिनु चाहेको छ, सुन्छौँ पढ्छौँ त्यतिमै सीमित भएको छ, पालना गर्ने छैन। किन भन्दा हामी डराउनु छोडिसकेको छौँ। किन? एउटै शब्द आउँछ, शरीर संसारमा छु, डराउनु छोडिसक्यो। हेर्नुहोस् हाम्रो युवा युवतीहरूको अवस्थाहरू हेर्नु, युथ मिटिङ्सहरूमा ग्यादर हुन्छ, साँच्चै नै आत्मिक वृद्धि भएको छ। कति त लभ ट्रायंगल सुरु भइरहेको हुन्छ। त्यही हो,
परमेश्वरको उपस्थितिमा हो भने त्यो हो होइन नि। कति केटाकेटी जवान केटाकेटीहरू भागिरहेको छ त्यस्तै युथ सेवकाईबाट, किन एकदम संसारिक ज्ञानको लागि मात्रै गइरहेको छ। परमेश्वरको आत्मामा रहेर दिनुपर्ने जो ज्ञान छ त्यसको लागि गएको छैन। याद राख्नुहोस् यो कुराहरू पसिसकेको छ, गएको छैन। एकदमै खालि एउटा फिजिकली प्रेजेन्टेसनको लागि, शारीरिक तौरमा उपस्थित हुनुको लागि गइराखेको छ। अनि त आज हाम्रै केटाकेटीहरूले हाम्रै कुराहरू मान्नु छोडिसकेको छ, मान्दैन, मान्नु छोड्यो, बोल्नै मिल्दैन आजकलभोलि सिधै। किनभने हामी जुन बाटोमा हिँडेको छौँ त्यही नै गलत भएको खण्डमा आज हामी चाहिँ पुरा संसारको त्यो डिजायर छ। साँच्ची वास्तविक कुरा गर्ने हुने मैले कहिले कहिले सोध्छु, म एउटा शिक्षक भएको खण्ड मैले कहिले कहिले सोध्छु कि के हो त हाम्रो जीवनको आवश्यकता अहिलेको वर्तमान समयमा। अहिले पनि हाम्रो जीवनको आवश्यकता 3 कुरा मात्रै हो, खाना, लाउनु अनि बसोबास गर्नु। सोची हेर्नुहोस् त, 3 कुरा मात्रै होइन र? खाना, लाउनु, बसोबास। यति पाए यदि हामी आत्मिक तौरमा बाँचिरहेको छौँ यसले हामीलाई बाँच्नु मजाले दिन्छ। तर हामी त्यो संसारमा आज डुबेको होला। संसारको मान्छेलाई भन्दा हामीलाई बेसी चाहियो के आज, बेसी चाहियो हामीलाई। पैसा अलिकति झन् बेसी पैसा कमाउनु पर्यो हामीलाई, बिल्डिङ बनाउनु, अझै डबल बिल्डिङ बनाउनु पर्यो। पहिला पनि यो कुरा ल्याएको थिएँ, धेरै चाहिरहेको छ हामीलाई, धेरै चाहियो। अनि त्यो चाहिँ के हो प्रियहरू, त्यो चाहिँ संसारबाट दिने कुराहरू हो, संसारले दिन्छ। अनि त्यो यदि त्यो कुराहरूको अभिलाषा हामी गर्छौँ भने हामी त्यो 5 कन्या केटीहरू जस्तै मूर्ख अवस्था आज हाम्रो पवित्र आत्माको दियो चाहिँ बनेको छ। त्यस कारणले हामी प्रभु आउँदाखेरि हामी छुटिन्यौँ। अनि प्रभुको आगमन आज पनि भोलि पनि हामीले कोभिडको कारणले देख्नु सक्छौँ कति हाम्रो दासहरूलाई हामीले गुमायौँ। कसले सोचेको थियो, कसले सोचेको थियो अचानक उनीहरू जानु पर्यो। घरैबाट ननिस्केकोहरूलाई पनि त्यो कोभिडले उनीहरूलाई उठाइ लगे परमेश्वरको अगुवाईमा। तयार थियो आत्मामा, हामी तयार छु कि छैन? एकदम डरलाग्दो अवस्थामा हामी बाँचेको छौँ। हामी खुसी हुने पर्ने अवस्थै छैन। हामी त डर भयमा, अघि भने नि फियर अफ द गड के अरे, त्यो चाहिँ परमेश्वरको ज्ञान बुद्धि हो। बुद्धि जब परमेश्वरको डर मान्छौँ बल्ल त्यो आउने, डर पर्दा छँदै छैन। आज हामी अन्ततिर आइसकेको छौँ। अलिक समय मैले लिएँ। पहिलो यूहन्ना 2:15-16 अब अन्त गर्छु। पहिलो यूहन्ना 2:15-16 दाजु भने 15 हुन्छ। हामी त्यो नपढौँ, एकैलाई प्रेम नगर। दाजु गलती 5:19-21 पढिदिउँ, किन मेरो समय बितिसकेको छ। गलती 5:19-20 पढौँ हामी। अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन् परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी। यो दोस्रो अन्तिम पद हो। त्यसपछि हामी एउटा हेरेर बन्द गर्नेछौँ। यहाँ हेर्नुहोस्, यो शरीरको कामहरू यदि हामी शरीरमा बाँचेको छौँ, यदि हामी त्यो ज्योतिमा छैन, प्रवेशको सामने जिउन छैन भने यी कुराहरू लेखेको तपाईँले कोट्टाउनुहोस्। आज आफै आफै बसेर कुन चाहिँ तपाईँको जीवनमा आजै छ खोज्नुहोस् है। हामीले खोज्नु पर्यो। यो जति लेखेको छ शरीरको, यो संसारमा संसारले गर्नुपर्ने कुराहरू, त्यो अन्धकारको शक्तिले हामीलाई गराउने कुराहरू हेर्नुहोस् राम्रोसित। कुन चाहिँ हाम्रो जीवनमा अझै उपस्थित भएर मजाले राज गरेर बसेको छ। मैले पढेन, समय छैन। कुन चाहिँ यहाँ चाहिँ लेखेको छ त्यस मध्येमा कोट्टाएर हेर्नुहोस् त कुन चाहिँ अझै बसिरहेको छ। यदि कुनै पनि छैन भने चाहिँ साँच्चै नै हामीलाई पवित्र आत्माको छाप चाहिँ हामीले दिएको छ। आज हामी यसबाट छुटकारा पाउन सकिरहेको छैन। मैले भने नि हाम्रो क्रियाकलापको फलले चाहिँ हाम्रो अवस्थालाई देखाउँछ के। अनि त्यो फल चाहिँ हामीले कहाँ देख्न सक्छौँ? हामी एक आपसमा देख्न सक्छौँ, हाम्रो विश्वासी समाजमा हामी देख्न सक्छौँ, हामी मण्डलिक
समाजमा हामी देख्न सक्छौँ हैन, हाम्रै परिवारमा हामी देख्न सक्छौँ। कस्तो छ त हाम्रो एउटा विश्वासीको परिवार आज? एकदम तन मन भएर सबैजनाले परमेश्वरको सेवाई गरिराखेको छ। कुनै एउटा छोराले गरेको छैन, कतै गडबड छ है। छोरीले मानिरहेको छ, गडबड छ। श्रीमानले मानेछ, श्रीमतीले गडबड छ। कतै न कतै यो कुराहरू अझै पनि छ हाम्रो जीवनमा। त्यसकारण हामी होशियार हुनु पर्यो। यो सबै कुरा चाहिँ हामीले निकाल्न सक्छौँ। कतिखेर त्यो बुद्धि परमेश्वरबाट आउनुपर्ने बुद्धि चाहिँ एकदम असल रूपमा आउनु पर्यो, न कि संसारबाट आउने बुद्धि। अनि त्यो बुद्धिको परिवाचिक शब्द मैले भने नि ज्योतिलाई देखाएको छ। त्यो ज्योति चाहिँ को? प्रभु यीशु ख्रीष्ट। प्रभु यीशु ख्रीष्ट चाहिँ के हुनु पर्यो? त्यो जीवनको ज्योति देखाउने वाला हुनु पर्यो हाम्रो जीवनमा। खालि मुखले मात्रै भनेर होइन। ज्योति उता देखाइरहेछ, खुट्टा गइरहेको छ यतातिर। किन? किन? संसार त हातमा पक्रेको छौँ हामीले, सबै देख्ने भयो नि त। अन्धकारले देखाउने चिज त हातमा। एक्सक्युज माग्छौँ हामीले, खालि यो सेवकाईको लागि भन्छौँ। त्यहाँबाट दुनियाँभरको हेर्यो, के हेर्ने हो। परमेश्वरको वचन दिँदा त मान्नै मान्दैन। किन? दुनियाँभरको कुरा उसले हेरिदियो नि त त्यहाँ। अब त्यो कुराहरूले त उसलाई त परमेश्वरको वचन त रोकिदिन्छ मान्नुबाट। हेर्नुहोस्, यो राम्रोसित विचार गर्नुहोस्। त्यो कुराहरूले रोकिदिएको छ क्या आज परमेश्वरको वचनलाई मान। एउटा बिल्लागी जस्तो केही नभएको परमेश्वरको वचन जस्तो मानेर लिइरहेको छ हाम्रो नयाँ पुस्ताहरूले चाहिँ। ठुला बडाहरूले होइन, नयाँ पुस्ता त्यसरी लिनु थाल्यो। किन? दुनियाँभरको उनीहरूले त्यसमा हेर्छ अनि कसरी चाहिँ परमेश्वरको वचनलाई परमेश्वरबाट आएको भनेर लिने त। त्यसकारणले हामी होशियार हुनु पर्यो। अब त यदि त्यस्तो गरिरहेको छौँ भने हाम्रो घर परिवारमा यदि कसैको आत्माले चाहिँ परमेश्वरलाई आज पनि स्वीकारेको छैन, हामी गलत ठाउँमा छौँ। त्यो ज्योति आएको छैन, त्यो बुद्धि हामीले अहिले पनि पाएको छैन। अब त कति डरलाग्दो कुरा। हामी 5 कन्या मूर्ख। किन मूर्ख भयो? सबै थियो, बुद्धि छ, दिमाग छ, सबै कुरा छ, तर बुद्धि लिने ठाउँ चाहिँ गलत थियो। उनीहरूको बुद्धि लिने ठाउँ चाहिँ गलत थियो। उनीहरूले अन्धकारको बुद्धिलाई स्वीकार भइराखेको। सबै कुरा थाहा थियो तर पनि अन्धकारको बुद्धिलाई। यसकारणले त्यो बुद्धिमानी केटी कन्याहरू चाहिँ किन बुद्धिमानी भए? जहाँबाट असल ज्योति आउनु पर्ने थियो, बुद्धि आउनु उनीहरूले त्यहाँबाट लिएको। हामी अन्तिम पद पढ्यौँ अब कलसी 3:5। कलसी 3:5 पढिदिनुहोस् दाजु। यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्ति पूजा हो। हुन त मेरो पनि यो किङ जेम्स बाइबल नि हो। एउटा बाइबलमा यसरी लेखिएको छ, यो संसारबाट हुने कुराहरू भनेको छ यहाँ, तर त्यो संसारको कुरा भनेर लेखिदिएको छ कि त्यो बाइबलमा। संसारको कुराहरू भनेको छ, जति नराम्रो कुराहरू चाहिँ के देखाएको छ? संसारको कुराहरू भनेर देखाएको छ। संसारबाट लिने कुरा भनेको छैन, संसारको भनेको छ त्यहाँ। संसारको हैन। अब यो संसारको कुराहरू सँगसँगै लिएर चाहिँ परमेश्वरको स्तुति महिमाहरू पनि हामीले सँगसँगै गर्दैछौँ नि त। मिलेन नि त, त्यो कसरी मिल्ने त? संसारले दिइराखेको कुरालाई पनि हामीले लिँदै गइराखेको छौँ, त्यसको पनि पालना गर्दै गइरहेको छौँ। के भन्दै? शरीर संसारमा छौँ। एक्सक्युज एकदमै शब्द नै यही छ जसको म शरीर संसार प्रार्थना पनि त्यही गर्छौँ हामी। शरीर संसारमा छौँ, परमेश्वर यस्तो भइगयो। मिलेन नि त। कसरी शरीर संसार? हामी त संसारकै होइन। बाइबलले स्पष्ट गरेको छ हामी संसारकै होइन। हामी त परमेश्वरले दिएको त्यो 25 को हामीले माथि पढ्दा राज्य देखाएको छ। त्यो राज्यको पो हो त। 25 को पहिलो पदमा हामीले त्यो राज्यको त्यहाँ चित्रण देखाएको। त्यो राज्यको संसारको भए त यस मिल्थ्यो, सबै कुरा गरेर पनि सबै कुरा ठिक हुने। संसारको नभएको कारणले संसारको अलिकति गर्नु बित्तिकै आज हाम्रो अवस्था बिग्रेर जान्छ। मण्डलीमा विभाजन आउँछ, एक आपसमा विश्वासीहरूको माया प्रेम घटिरहेको हुन्छ। घरेलु अवस्थाहरू हाम्रो कस्तो हुन्छ? बाबाले छोराको कुराहरू मानिराखेको छैन, छोराछोरीले एउटा नैतिक ज्ञान पाएर गर्नु कार्यहरू गरिराखेको छैन। साङ्गीतिक कुराहरू एकदम आफ्नै प्रकारको धुनहरू बनाइराखेको छौँ, जसले कुनै पनि अवस्थामा आत्मामा छुँदै छुन्दैन त्यो सङ्गीत। किन? सब आफ्नो बुद्धिको परिवर्तन छुँदै छुन्दैन त्यो आत्मा। सुन्नु त मजा आयो, डाङडुङ गयो, मजा आयो, तर आत्मामा छुयो, परिवर्तन लायो? ओ छैन।
गाउने कसले गाइरहेछ? एउटा घमण्डी मान्छेले गाएर कसरी आउने? उसलाई घमण्ड छ सङ्गीतको पुरै, उसले गाइरहेछ, कसरी आउने? आउँछ र? त्यो त देखायो नि, त्यो त संसारबाट आउने कुरा हो। बजाउने उसलाई घमण्ड छ बजाउनेको, म सबभन्दा सुपर हो, गिटार यस्तो फिटिदिन्छु, किबोर्ड यस्तो बजाइदिन्छु। कसरी त्यो बनाएको सङ्गीतले कसरी चाहिँ असर पार्ने हाम्रो जीवनमा? पार्दैन नि, पार्दैन। मैले भने नि त्यो हु जस्तै भयो, त्यो हु ग्रुप थियो नि, त्यो त एकदम अधम्य सङ्गीतलाई चाहिँ प्रचलित गराइदियो, तर आत्मिकी तौरमा कसैको हृदय टुट्यो, कसैको हृदयलाई छुयो छैन। गाउँछ सेउका स्पेसल मिटिङमा, त्यसपछि गाउने नै गाउँदैन। आजकल भोलिको हाम्रो सङ्गीतहरू कसैले गाइदिनु किन? सुकै छैन, सुन्दा त मजा आयो, आत्मिक तौरमा छैन, अब बन्द, खालि त्यो स्पेसल मिटिङको लागि मात्रै सङ्गीतहरू। त्यसले पनि चिनाउँछ होइन। अब हामी सोरी मैले एउटा अझै पढेँ, पहिलो पत्रुस 2:9, हामी त्यही पोइन्टमा आउँछौँ। पहिलो पत्रुस 2:9 यो अन्तिम पद नै हो। तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। सद्गुणहरू प्रकट गर, तब मात्रै तिमी त्यो अचम्मको ज्योतिमा जान सक्छौ। किनभने त्यो ज्योतिले, मैले भने ज्योति आउनु बित्तिकै त्यो अन्ध्यारो हराउने हो। हाम्रो भित्रको अन्ध्यारो कुराहरू हराउनु पर्यो। एउटा अघि मैले भने नि, संसारबाट गर्ने जति पनि संसारको त्यो इच्छाहरू छ, डिजायरहरू छ, चाहनाहरू छ, त्यो कतै लुकेको छ भने अहिले पनि अन्ध्यारो नै छ। तीर्थयात्रामा हिँड्नु पर्यो, त्यो अघि त्यो अर्को धर्मको मैले अलिकति भनेको थिएँ, त्यसरी हिँड्नु पर्यो, तब मात्रै हामी चाहिँ त्यो उज्यालोमा आउन सक्छौँ। अनि हाम्रो दियोको तेल चाहिँ हामीले बोकिरहेको हुन्छौँ। पवित्र आत्माको छाप हाम्रो जीवनमा लागेको हुन्छ। पवित्र आत्माको छाप, पवित्र आत्माको उपस्थिति भनेको प्रभु यीशु ख्रीष्टको जीवन। मैले पद बिर्से छ भाइ, पवित्र आत्माको परिवाचक शब्द या प्रभु यीशुको जीवन भनेर देखाएको छ कि प्रभु यीशुको जीवनमा आउनु नै पवित्र आत्मामा आउनु हो। अन्तिम सोरी, फेरि मैले क्षमा मागे, अझै एउटा म पढ्छु, त्यसपछि चाहिँ मैले रोकिदिन्छु। दोस्रो कोरिन्थी 1:12, दोस्रो कोरिन्थी 1:12 हामी पढौँ। दाजु हजुर, किनकि यही नै अर्थात् हाम्रो विवेकको साक्षी नै हाम्रो गर्व गर्ने कुरा हो कि हामी संसारमा र झन् बढ्ता गरेर तिमीहरूतर्फ शारीरिक बुद्धिमा होइन, तर परमेश्वरको अनुग्रहमा सच्चाइ र ईश्वरीय निष्कपटता साथ चल्यौं। हजुर हजुर, यहाँ एउटा शब्द एकदमै महत्त्वपूर्ण छ। हामी आइपुग्यौँ, अघिको हाम्रो जुन सुरुवातको शब्द थियो बुद्धि, फ्लेशली विजडम भनेको छ। फ्लेश शारीरिक बुद्धि रहेछ त। हेर्नुहोस् त, यो पदले हामीलाई एकदमै सफा गरिदियो। बुद्धि दुई प्रकारको छ, परमेश्वरको बुद्धि अनि शारीरिक बुद्धि। त्यसकारण हामी कोही पनि जति कार्यहरू गरिरहेछौँ हामीले आफूलाई घमण्ड गरेर गर्नै पर्दैन। यदि त्यो कार्य चाहिँ परमेश्वरको बुद्धिद्वारा भएको छैन भने त्यो त शारीरिक बुद्धि, फ्लेशली के भनेको छ, विजडम भनेको छ। शारीरिक बुद्धि जसले चाहिँ हामीलाई त्यो अन्धकारबाट के गरे, उज्यालोबाट के गर्छ, टाढो लगिदिन्छ, अन्धकारले भरिदिन्छ। हाम्रो जीवन नै त्यो बाटोमा गइराखेको हुन्न। यसकारणले हामीले एक आपसलाई क्षमा गर्न सकिरहेको छैन, एक आपसमा प्रेम गर्न सकिरहेको छैन, वचन मेरो लागि आएको भन्नु सकिरहेको छैनौँ। परिवारमा हामी एक आपसमा परिवारको जति पनि सदस्यहरू मिल्नु सकिरहेको छैनौँ। हाम्रो केटाकेटीहरूले, हाम्रो जवान जवानीहरूले त्यो सत्यताको बाटोमा हिँड्नु सकिराखेको छैनौँ। किन? संसारिक बुद्धिमा हामी चाहिँ आज भएर सबै कार्य गरेको खण्डमा। यदि परमेश्वरको बुद्धिमा, प्रभुले देखाएको बुद्धिमा, किन प्रभु नै के हो, त्यो बुद्धि नै के हो, उज्यालो भएको खण्डमा यदि हामी परमेश्वरको बुद्धिमा चले, उज्यालो आयो, अन्धकार त गइहाल्यो नि अटोमेटिकली। यदि हाम्रो छोराछोरी अन्ध्यारोमै हिँड्दैछ भने उनीहरू बस्नु सक्दैन के, उनीहरूले त्यो अन्ध्यारोलाई फालिदिइहाल्छ। किनभने
परमेश्वर प्रभु यीशु ख्रीष्टको ज्योति जब हाम्रोमा आउँछ नि कसरी तिनीहरू टिक्नु सक्छ र सक्दैन नि। आज हामी पनि त्यही लैलैमा हिँडेको खण्डमा हाम्रो युवा पिँढीहरू बिग्रेर गएको छ, पुरा चलाइराखेको छ अन्धकारको शक्ति हो। यसकारणले हामी आज एकदम यो महत्त्वपूर्ण कुरा छ, हामीले बुझ्नु पर्यो। हामी त्यो 5 कन्या केटीहरू जसले चाहिँ असल बुद्धि पाएको खण्डमा परमेश्वरबाट पाएको बुद्धि पाएको कारणले गर्दाखेरि बुद्धिमानी भनेको हो। यदि हामीले त्यो बुद्धि पाएको छैन भने हामी बुद्धिमानी छैनौँ, मूर्ख छौँ। बुद्धि त पाए तर पनि हामी मूर्ख छौँ। किन? हामीले कुन चाहिँ बुद्धि लियौँ? फ्लेशली विजडम, शरीरको संसारले दिने शारीरिक तौरको बुद्धिलाई चाहिँ हामीले लिएको कारणले। यस कारणले हामी एकदम होशियार हुनु पर्यो। किनभने वचन वाचेर परमेश्वरको आगमन कहिले हो, त्यसकारण हामी त्यो बुद्धिमा आधारित भएर तयार भएको अवस्थामा हुनु पर्यो। तब मात्रै हामी टपक्कै जान सक्छौँ, नभए त हामी छोडिने। त्यही कन्या केटीहरू जसकोमा थिएन त्यो पवित्र आत्माको ज्योति थिएन। पवित्र आत्माको ज्योति भन्नाले प्रभु यीशु ख्रीष्टको उपस्थिति थिएन। सबै कार्यहरू हुँदा हुँदै पनि के थिएन? प्रभु यीशु ख्रीष्टको उपस्थिति थिएन। उनीहरूले चाहिँ अन्धकारको शक्तिलाई मानेर आफ्नो ज्ञानमा आधारित भएर सबै कार्य गरेको खण्डमा प्रभुलाई चिनेर पनि सबै त्यो संसारलाई छिराएर शरीर संसार हो भन्दै गरेको खण्ड। यस कारणले प्रियहरू हामी एकदम होशियार हुनु पर्यो। आज हाम्रो जीवनमा कुन प्रकारको बुद्धिले चलाइराखेको छ, कुन प्रकारको ज्योतिले हामीलाई चलाइराखेको छ। यदि त्यो ज्योति र त्यो बुद्धि चाहिँ गलत छ भने हामी पनि त्यो 5 कन्या केटीहरू जस्तै मूर्ख भएर प्रभुको आगमनमा अचानक हुने आगमन। पहिले भने स्थिर छैन जीवन, कहिले के हुने, अहिले त झन् चाँडै चाँडै रोग भएको हो कि नभएको गइराखेको छ। यो पनि अर्को एउटा ग्रुप निक्लेको छ। मान्छे किन यति चाँडै जानु थाल्यो? रोग पनि छैन, डायग्नोसिस केही छैन, देखेको छैन, उसलाई केही पनि गरेको छैन, सिम्पटम्सहरू केही थियो, झट गइराख्यो। किन? अनिश्चितताको जीवन। अनि अघि पढ्यौँ हामी पनि त्यही वर्तमान संसारमा बसेको मिक्सअप भएको छौँ। आज पुरै घुलमिल भएर गइरहेको। हामी होशियार हुनु पर्यो। बोलाएको धेरै छ तर प्रभुले लग्ने चाहिँ बहुत कम छ। हामी एकदम होशियार हुनु पर्यो यो कुरामा। त्यसकारण परमेश्वरले हामीलाई गरौँ, हामीले त्यो परमेश्वरले दिनु चाहेको बुद्धि चाहिँ हामीले पाउन सकौँ र हाम्रो जीवनलाई चाहिँ त्यो अन्ध्यारोबाट हामी तीर्थयात्रामा ननिस्के हामीले प्रभुको ज्योतिलाई चाहिँ हाम्रो जीवनमा ल्याऊँ र त्यो अन्ध्यारोलाई चाहिँ हामीले निकाल्न सकेको। प्रभुले वचन बढाइमा हामी प्रत्येकलाई आशिष दिएको होस्। हामीले पनि आफ्नो जीवनमा आज परमेश्वरले जो चाहेको छ त्यो कुरालाई गर्नु पर्यो, न कि हामी शरीर संसारमा छौँ भन्दै संसारको कुरा गर्दै मिसकट गर्दै सबै अवस्थालाई हामीले बिगार्दै जानुबाट हामीलाई परमेश्वरले बचाएको होस्। जय मसीह।